नमस्कार नमस्कार टिटिएम अनलाइन टिभीको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो तेह्रथुम जिल्लाको मोफसलमा रहेर इतिहास सम्बन्धी विभिन्न जानकारी अत्यन्तै धेरै राख्नुहुने इतिहासविद लीलाबहादुर तुम्बाम्बेसँग हामी समय समयमा कुराकानी गरिरहेका छौँ र उहाँसँग धेरै कुराहरू जानकारी छ। त्यसैले उहाँसँग फरक समयमा विभिन्न कुराहरू लिएर हामी उपस्थित भइरहेका छौँ र आज पनि हामी लीलाबहादुर तुम्बाम्फे इतिहासविदसँग केही विषयमा कुराकानी गर्नको लागि हामी यहाँ उपस्थित भएका छौँ। आदरणीय लीलाबहादुर तुम्बाम्फे दाईलाई म टिटिएम अनलाइन टिभीमा हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद। अरू विषयमा पनि धेरै कुराकानी भएकै छन्। आज म एकैचोटि चाहिँ विषयतिर प्रवेश गर्न चाहन्छु। खास गरेर अघिल्लो चरणमा हामीले म्याङ्लुङ तेह्रथुम म्याङ्लुङ शब्दको उत्पत्ति, सिंहवाहिनी मन्दिरको उत्पत्ति, नारायणथान मन्दिरको उत्पत्ति लगायतका कुराहरूमा हामीले कुराकानी गरेका छौँ भने आज अलिकति छिमेकी पालिकातिर गएर हामी फेदातिरको कुरा गर्न लागिरहेका छौँ र यो फेदाप भन्ने शब्द कुनै उत्पत्ति कसरी भयो त्यस पछाडि जाउँला। यो फेदापको चाहिँ अब टेरिटोरी कति थियो, कता थियो, त्यतातिर जाउँला। तर यो फेदाप भन्ने शब्द, म्याङ्लुङ भन्ने शब्दले चाहिँ हामीलाई चाहिँ अगाडि जसरी चाहिँ यो म्याङ्लुङको उत्पत्ति सम्बन्धमा बताइयो त्यो हिसाबले यो फेदाप भन्ने शब्द के रहेछ तपाईँको विचार? यो फेदाप भन्ने शब्दको उत्पत्तिको विषयमा ऐतिहासिक कथनहरू अनुसार चाहिँ सुरुमा अहिले त तेह्रथुम भनिन्छ, म्याङ्लुङ सदरमुकाम म्याङ्लुङ बजार भनिन्छ। सुरुमा यो फेदाप भन्ने शब्द चाहिँ सुरुवात कसरी भयो भने यो अहिलेको लिम्बुवान भन्ने ठाउँमा चाहिँ लिम्बूहरू थिएनन् सुरुमा। यहाँ खाम्बोङ्बा जाति र नागा जातिहरूको बसोबास थियो। उदाहरणको लागि यहाँ 10 मिनट पर जाँदा खुर्कुटे भन्ने ठाउँ छ, त्यहाँ विशाल नागा बसेका ओडारहरू उत्तरपट्टि र दक्षिणपट्टि फर्केका अहिले पनि ती ओडारहरू विद्यमान छँदैछन् र लिम्बूहरू आएपछि तिनै खाम्बुङबाहरूसँग उनीहरूको लडाइँ भयो। लडाइँ भएपछि उनीहरूलाई विशाल खाम र चोङ चोङ भन्नाले लिम्बूहरू, खाम भन्नाले राईहरू खम्बुहरू, खाम र चोङको संयुक्त आक्रमण भएपछि, भीषण लडाइँ भएपछि पराजय भएर उनीहरू भागेर कोही आसामतिर पसे। अहिले जो आसाममा नागा जातिहरू छन् भन्छन् ती नागा जातिहरू त्यसरी यहाँबाट लखेटिएर गएका हुन् भन्ने बुढापाकाहरू भनाइ छ, केही त्यस्तै लेखहरू पाइन्छ। र केही थोरै समूह चाहिँ छाड्यो जसले खाम्रो चोङको समर्थन गर्यो अथवा हामीले हार स्वीकार्यौँ, अब तपाईँहरूकै उमा हामी शरणमा बस्छौँ भनेर जसले स्वीकारे, स्वीकार्ने जति थोरै समूहमा बसे। यो अहिलेको छत्तर, तेलिया, ताङ्फा, परिवादेन, मूर्तिढुङ्गा, हात्तीखर्क, जितपुर, यी जति ठाउँहरू छन् यी सम्पूर्ण ठाउँहरूमा चाहिँ तिनै नागाहरूको बाहुल्यता थियो र नागा प्रमेय प्रमुख छङ्देनहाङ भन्छन् हात्तीखर्कमा बस्थे। पछिबाट रुदुहाङसँग, रुदुहाङ भन्नाले यो छाँटले खाँदबारीमा बस्ने याखा जातिहरूको नेता थियो। रुदुहाङ र छङ्देनहाङको भीषण लडाइँ भयो। अन्तिममा रुदुहाङबाट पराजय हुने हुने जस्तो अवस्थामा छङ्देनहाङले यहाँ छत्तर ओख्रे अहिले भन्छन् ताक्लुङ गढ हो छत्तरहरूको, त्यो गढमा रजाई गरेर बसेका खेवा राजासँग सहयोग मागी पठाए। सहयोग पनि नभन्दै दिने भए र खेवा राजा र छङ्देनहाङको संयुक्त फौज भएपछि अन्तमा रुदुहाङको पराजय भयो।
पराजय भइसकेपछि त्यो सम्पूर्ण जितिएका ठाउँहरू छन् ती ठाउँहरू सम्पूर्णलाई चाहिँ खेवा राजालाई जिम्मा दिएर यिनै तपाईँ बस्नुहोस् म अब यहाँ बस्दिनँ भनेर ऊ धनकुटातिर लागे र धनकुटा गएर चाहिँ उसले त्यहाँ बस्ती बसाए आफ्नो त्यहाँ बस्ती बसाएर बसे जो अहिले त्यहाँ बस्ने आठपरिया जातिहरू छन् ती आठपरिया जातिहरू नै छङ्गेनङका सन्तानहरू हुन् र तिनै सन्तानहरू बसेर त्यहाँ बसिसकेपछि अन्तमा आठपरिया जातिहरूको त्यसरी त्यहाँ बसाइ सुरु भएको हो भन्ने कुराहरू मैले के लेखहरू पढेको छु। अब यतापट्टि यो फेदापको प्रसङ्गमा खाम र चौङको कुरा भन्नुभयो अनि फेदापको विषयमा मैले जोड्नै बाँकी छ। अन्तमा फेदाप भन्नाले अहिले सानो त्यहाँ बारी पोग्ला बङ छेउमा को ठाउँलाई मात्रै फेदाप भन्ने रहेछ। फेदाप गाउँपालिकाको नामकरण पनि फेदाप नौ गाउँपालिका भनेर अहिले नामकरण पनि गरिएको छ। वास्तवमा फेदाप भन्ने शब्द त त्यसको क्षेत्रफल यो एथेवा खोला पूर्व भन्छ पुरानो लम्बु खोलाको नाम एथेवा खोला एथेवा अहिले लम्बु खोला भन्छ लिम्बु खोला पनि भन्छन् तर वास्तवमा पछि त्यसरी अपभ्रंश हुँदै एथेवा खोलाको नाम लिम्बु खोला लम्बु खोला भन्यो। वास्तवमा एथेवा खोला फेदापको साँध एथेवा खोला पूर्व माथि तापले जुन अहिले पहिला त तेर्सिने थियो आठ सय सोबुवा चाङ्गे भन्छ सोबुवा हामीसँग दस्तावेज नै छ हाम्रो पुर्खासँग भएको दस्तावेज सोबुवा दक्षिण सोबुवा चाङ्गे दक्षिण अनि तमोर भन्नाले त्यो धुले दोभानदेखि बग्दै आएर झरेको जुन तमोर हो त्यो तमोर पश्चिम अनि एथेवा खोला पूर्व याक्सिजुङ भन्नाले छत्तर सुदापलाई याक्सिजुङ भन्छ याक्सिजुङ उत्तर अनि सोब्बा दक्षिण यति चार किल्लाभित्रको जमिन विलेसियनका पालादेखि सात किल्ला गरिदिएको रहेछ। त्यसलाई हामीले पनि यथावत त्यो सात किल्लालाई काम गरिरहेको छौँ। रुसाठी साल बसाल सिर्तो दाखिल गरी आफ्नो जमिन जानी भोगे गर भनेर रणबहादुर शाहले 1837 सालमा र 1847 सालमा पनि पहिला सनद गरिदियो किल्ला काम गरिदियो त्यसलाई सनद भन्छन् पछिबाट 10 वर्षपछि 1847 सालमा लालमोहर नै तिनै किल्लाहरू कायम गरेर लालमोहर नै गरिदिएको दस्तावेजहरू हामीसँग छन्। फेदाप भन्नाले आठ सय चाँगे सोब्बासम्मको क्षेत्रफललाई फेदाप चाहिँ क्षेत्रफलको कुरा आयो फेदाप र यो फेदाप भन्ने जुन अब शब्द रह्यो त्यसको शब्द उत्पत्तिको बारेमा केही छ कि? फेदाप भन्ने विषयमा अब यसको उत्पत्ति कसरी भयो भन्ने विषयमा जब लिम्बूहरू यहाँ आए 10 वटा लिम्बू सरदारहरू आएपछि ली आबुवाङ भनेको तामाको के अरे मालबाँसको धनुकाँड बनाएर ली आबुवाङ भने मालबाँसको धनुकाँड निर्माण गरेर बनाएर चाहिँ उनीहरूले शत्रुहरूसँग धनुकाँडसँग लडेको अन्तमा शत्रुहरू हारे पनि त्यसैले ली आबुवाङबाट अन्तिममा त्यो ठाउँको नाम नै त्यसै शब्दबाट लिम्बुवान भयो अनि लिम्बुवानमा बस्ने जातिहरू नै लिम्बू भए यसरी चाहिँ लिम्बू र लिम्बुवानको विषयमा यसरी कुराहरू छ। अनि फेदाप भन्ने जुन शब्द हो शब्दको अर्थ चाहिँ 10 वटा सरदारहरू आएर अहिलेको सारा लिम्बुवान 10 वटा थुममा थुम भनेको
निम्बुक शब्द नै हो, यो जिल्ला प्रान्तलाई थुम भनिन्छ। प्रान्त प्रान्त त्यो बेला प्रान्त भनौँ, जिल्लाको कन्सेप्ट थिएन, थिएन प्रान्त। प्रान्त हाम्रा दसवटा थुममा विभाजन गरेर ती दसवटा लिम्बू सरदारहरूले एउटा स्वतन्त्र रूपमा आफ्नो क्षेत्रमा बसेर राज्य गरे। यसरी स्वतन्त्र किसिमले बसेर आफूले स्वायत्त शासन गर्ने जुन विधि हो त्यसलाई नै अहिले त्यतिखेरको शब्दमा आपुङ्गी राजा, आपुङ्गी, आपुङ्गीको अर्थ आफू सर्वसत्ता सम्पन्न रूपमा स्वतन्त्र रूपमा काम गर्ने जुन अधिकार जमाएर बसे ऊ ती दसवटा सरदारलाई दस आपुङ्गी राजा भनेर चाहिँ भन्ने पनि बुढापाकाहरूले भन्ने गर्दथे। अनि फे भन्नाले खुकुरी, डाप भन्नाले फेय ताप, फे य बुढोजेको यो त्यसलाई फेजा भनिन्छ नि, बुढोजेलाई फेयालाई फेजा भनेर पछि फेजा ताप, खुकुरीको डाप फेजा तापबाट लडाइँ गरेर जो जित्यो, जितिएको ठाउँको नाम फेदा भयो। एक अर्को कुरो, अनि दसवटा लिम्बू सरदारहरूले बाँडफाँड गर्दा फेयाहाङ भन्नेको नाम, फेयाहाङ भन्नेको भागमा चाहिँ जुन पर्यो उसले भाग पायो, त्यो ठाउँको नाम नै फेया ताप भयो भन्ने कुरा पनि छ। एउटा त फेजाले आक्रमण गरेर जितेर जितेको राज्य स्थापना भएको हुनाले फेजा ताप भयो। अर्को फेयाहाङ भन्नेको भागमा चाहिँ जुन जमिन उसले भाग पाए त्यसबाट उसको नामबाट फेया तापबाट फेदा भएको भन्ने कुराहरू दस सरदार मध्ये फेयाहाङको भागमा पर्यो जो त्यसलाई फेदा भन्यो भने एकाथरीको भनाइरह्यो होइन। त्यसो भए अब यो दस सरदारको कुरा गर्नुभयो, दस सरदार भनेकै हामीले हाम्रो जनश्रुतिमा लिम्बूहरूले भन्ने दस लिम्बुवान दस लिम्बुवान भन्ने भनाइ छ नि, त्यही दसवटा सरदारको आधारबाट उनीहरूले दस लिम्बुवान भनेको हो। त्यही आधारबाट नै दसवटा सरदारहरूले पाएर आफ्नो किसिमको स्वतन्त्र रूपमा आपुङ्गी रूपमा राज्य गरेको जमिन अथवा क्षेत्रको नाम नै दस लिम्बुवान सत्र थुम पनि पछि भएर छ कि दस लिम्बुवान सत्र थुम पनि भन्छ। अब यो फेदा भित्रै यो पोक्लाबङगढी पर्छ, पोक्लाबङगढी पर्छ र अब सुन्नमा आए अनुसार पोक्लाबङगढी नै चाहिँ यो लिम्बुवानको अर्थात् दस लिम्बुवानको प्रमुख थलो या राजधानी या के भन्न मिल्छ, मुख्य थलो चाहिँ त्यो थियो भन्ने भनाइ छ, यसको बारेमा तपाईँको के जानकारीमा तपाईँलाई के छ यसको बारेमा चाहिँ? पोक्लाबङ सम्पूर्ण लिम्बुवानकै एउटा गर्व चाहिँ मान्नु हुँदैन। अघि नै दस थुमको कुरा गर्यो, दसवटा थुमहरूमा थुममा चाहिँ गढहरू बनाएर बस्थे। पहिला त एउटा गढ बनाले अहिले त किल्ला राजधानी बने जस्तै, दसवटा थुममा बस्ने जति दस लिम्बुहरूले आफ्ना थुममा त्यस्तै प्रकारको पोक्लाबङ जस्तै पाँच थरमा सुमालु भन्छ, पाँच थर फिदिनलाई फेदेन पनि भन्छ अनि सुमालुङ पनि भन्छ, उनीहरूको गढ त्यहाँ थियो। यासोकमा अहिले पनि कुसायोकमा गढीहरू छन्, त्यहाँ त्यस्तै त्यहाँका लिम्बू राजा बस्थे र त्यही गढमा बसेर शासन गर्थे। उता छत्तरमा छत्तरेहरूको गढ ताक्लुङगढ अहिले पनि नामले प्रख्यात छ, ताक्लुङगढ भने त्यस्तै पोक्लाबङ जस्तै एउटा ऊ छ के अरे यो अहिलेको गढीहरू पहराहरू, त्यस्तै पहराहरूमा गढीहरूमा बसेर चाहिँ शासन गर्ने प्रचलन देखिन्छ अहिले यसो व्यवहारहरू सम्पूर्ण कुराहरू लेखहरू हेर्दा। त्यसरी गढमा बस्थे र अब फेयाताप पनि त्यसरी नै यहाँ फेयाङको नामबाट त्यो पाएको जमिनको भाग फेयातापबाट फेदा भयो। भनेपछि फेदापको
पोक्लाबाङ चाहिँ फेदापको गढ अर्थात् मुकाम भनेर बुझ्नु पर्यो, राजधानी भनेर बुझ्नु पर्यो, फेदापको राजधानी पोक्लाबाङ भनेर बुझ्नु पर्यो। तर त्यहाँ चाहिँ सात रेहरू, सात रे भनेको रे भनेको राय, सात रायबाट सात रे भो, लिम्बू कुराबाट सात राय रे भनेको अर्थ नुहाङ, लक्ष्मी नाची सुनसी लिसी नासी तुक्सी मुसी भनेर सात पुग्छ नि त, अनि त्यहाँबाट सात रायहरू को जो उनीहरूको सामूहिक रूप सामूहिक रूपमा उनीहरूको नाम सात रेहरू त्यहाँ बसेर शासन गरेको हुनाले सात रे नुहाङ, सात रे नुहाङ भनेर भन्छन्। अब यहाँ 8 सालतिर गोकुल जोशी पनि यहाँ आएका थिए, प्रजातन्त्र क्रान्ति सकिने बित्तिकै 8 सालतिर यहाँ आएका थिए। ऊ पर्वत जिल्लाको भन्ने जस्तो सुन्छु त्यतैको होला, गोकुल जोशी उसले के लेखे, पूर्वतिर पोक्लाबाङ गढी थुमको पाले उहिलेदेखि थियो त्यहाँ सात रे नुहाङ भाले, पश्चिमको अग्लो डाँडो तिनजुरेको धुन पञ्च पोखरीको चल्छ चिसो चिसो हुने कविता पनि लेखेका छन्। त्यस्तै तेह्रथुमको सल्लाहघारी सुसाएर रुन्छ उराठेको रातो माटो रङ्गै भन्ने हुन्छ, अनि तेह्रथुमको जङ्गल र प्रकृतिको धनी तमर खोला बगी आउँछ दक्षिणमा पर्ने भनेर त्यस्तै त्यस्तै गऱ्यो। उत्तरको मेन्छेयामा सुन्दरीको घाँटी बसेको छ लडाइँको इतिहास टाँसे, त्यस्तै त्यस्तै गीतहरू रचेका थिए गोकुल जोशी। अनि तेह्रथुमको बजारमा पानी कतै छैन, टाढा बोकबाट नबोके त खान पाइँदैन, अनि त्यस्तै त्यस्तै कविताहरू रच भएको छ। जनताले बनाएको पौवापाती कुलो सरकारले शोषण गर्छ सबैभन्दा ठुलो, यस्तो गीत कविताहरू पनि रचेका थिए। त्यसको मतलब पोक्लाबाङलाई गोकुल जोशीले पनि एकदम एउटा गढी गढीको रूपमा एउटा ठुलो उनले पनि पुष्टि गरे, उनले पनि पुष्टि गरे अथवा लेखेको लेखबाट पुष्टि हुन्छ। अब पोक्लाबाङ यक भनौँ न, त्यसमा शासन गर्ने केही त्यस्ता पछिल्ला अब राजाहरू त्यस्तोको बारेमा, हुन त सात रे नुहाङको कुरा गर्नुभयो, त्योभन्दा अघि पछि केही छ त्यस्तो अब दस्तावेजै छ कि अब यो जनश्रुतिको आधारमा मात्रै हो कि? दस्तावेजहरू पनि छन्, कतिपय दस्तावेजहरू पनि छन्, कता कता हेर्दा पाइन्छ। जनश्रुति को कुरो त्यही भइहाल्यो, दस्तावेजहरू पनि छन् पोक्लाबाङ गरेको विषयमा, पोक्लाबाङ नै किन भनियो भन्ने विषयमा। फेरि त्यो यसो यहाँ कता कता यसो उमा भुइँमा एक किसिमको झार छ, त्यो झारबाट यत्रो यत्रो ऐसेलीको दाना जाना जत्रो फुलहरू रातो रातो फलहरू पनि लाग्छ। हामीले त पहिला सानोमा खेल्दा गर्दा त्यस्तै ठाउँमा गएर टिपी पनि खान्थ्यौँ, खाना पनि हुन्छ, एक किसिमको स्वाद हुन्छ, गुलियो गुलियो अमिलो अमिलो छ। त्यसलाई पोक्ला भन्छ लिम्बू कुराबाट, पोक्ला पोक्ला त्यसको सबै त्यो पोक्लाबाङ एरिया नै त्यस्तै मिठाईको झारै झार झारले छापेको थियो अरे, त्यो झारले पुरा त्यो पोक्लाबाङ एरिया नै सबै त्यस्तो झारहरूको जङ्गल थियो अरे। त्यहाँबाट पोक्ला पाङ पाङ भनेको गाउँ, पोक्ला पाङ अनि त्यहाँबाट पोक्लाबाङ भएको, पोक्लै पोक्लाको गाउँ भएको, पोक्लै पोक्लाको गाउँ भएको हुनाले पोक्लाबाङ त्यहाँ त्यस अर्थबाट त्यो ठाउँको नाम पोक्लाबाङ भएको भन्ने बुढापाकाहरू भन्छन्। अनि त्यहाँ त्यो फेदाप राज्य सञ्चालन गर्ने केही लिम्बू राजाहरू सात रे नुहाङ अघि पछिका त्यस्ता केही नामहरू
त्यस्ता केही छन्? सात्रेहरू नै बस्थे त्यहाँ फेदापछि, फेयाताप या अथवा फेयाहाङपछि त्यहाँ सात्रे नहुने बस्थे। अब त्यहाँ उसका सन्तान कता गए, के गए, त्यस विषयमा पनि अलिकति अहिले अधुरो अन्यलमा छ। यो पर यो जिरी खिम्ती गाउँमा त्यो अम्फुवा भन्छ, त्यो अम्फुवा भन्ने ठाउँमा त्यहाँ आमदिन पनि भन्छन्, त्यो आमदिन भन्ने ठाउँमा अहिले पनि पानसार गर्छन्, थोरै मात्रै छ। फदपहरू बस्छन्, फदप फदप भन्छ, तर फदप उनीहरूले बोल्दै बोल्दा बोल्दै त्यो भाषा चाहिँ फेदापका सन्तानहरू हुनुपर्छ भन्ने मैले लेखहरू निकालिसकेका छु। लीलाबहादुर तुम्बाङ्केजीले नै हामीलाई यसरी फेदापका फेदाहाङका सन्तान भनेर लेख्नुभएको छ। त्यहाँ उनीहरूको वाद विवाद हुन्छ नि, अनि फेदाप हाङकै सन्तान हुन् भन्ने उनीहरूको अहिले दावी छ। फदपहरू बस्छन्, फदपहरू चाहिँ अनि पछि अहिले हामी फेदाप हाङकै सन्तान हुन् भन्ने अहिले उनीहरूको त्यो दावी छ। अनि त्यसैबाट यो फेदाप हाङका सन्तानहरूले सुरुमा शासन गरे भन्ने केही अनुमान हुन्छ। फेदापहाङपछि हाम्रो पुर्खाहरू बाह्रौँ र तेह्रौँ शताब्दीमा बर्माबाट आसामलाई प्रवेश गरे, आसामबाट पनि पूर्वतिर लाग्दा लाग्दै अहिले खारको लिम्बुवानमा आएर उनीहरू यहाँका जो त्यसभन्दा अगाडिका आदिवासीहरू थिए उनीहरूसँग लडाइँ भएपछि उनीहरूलाई लखित पठाएर आफू यहाँ घर काम गरेर बसे। अनि त्यसरी चाहिँ लिम्बूहरू हाम्रा पुर्खाहरू अनि चौधौँ कि पन्ध्रौँ पुस्ताका नम्बो नाङदिङ भन्छ सुरु आसाम हुँदै नम्बो नाङदिङ र उसको छोरा नाङदिङ पोक्लाबाङमा आइपुगे। अनि नम्बो नाङदिङको छोरा नाङदिङ, नाङदिङको छोरा सिदी इङ र साङलाई, सिदी इङ जेठा थियो सबैभन्दा पहिला त अहिलेको जो विजयपुर छ त्यहाँ आएर बसे, आसाम आसामबाट त्यहाँ आइपुगेर बसे। अनि सिदी इङ चाहिँ अब यहाँ एकै ठाउँमा बसेर के गर्ने, अब म चाहिँ पाहाडतिर पो लाग्छु भनेर तमोरको किनारै किनार भएर यो सिम्रासम्म आइपुगे। सिम्रादेखि उकालो लागेर अहिलेको पोक्लाबाङ भन्ने ठाउँमा आइपुगेर त्यहीँ घर काम गरे बसे। जेठा सिदी इङ कान्छा साङलाई ए दाजु पाहाडतिर लाग्यो म त यतै बस्छु भनेर कान्छा साङलाई चाहिँ अहिलेको हालको विजयपुर भने बसे। खास विजयपुरमा नबसेर विजयपुरदेखि पनि केही पूर्व पानमारा, भारदप्पा पानमारा भन्ने जग्गाहरू अहिले छन्, त्यो ठाउँमा घर कायम गरे बसे। पछिबाट उसको सातौँ पुस्ताका सन्तान, सातौँ पुस्ताका सन्तान विजय नारायण भन्छ, विजय नारायणले फेरि त्यहाँ उता भारतपबाट यता सरेर विजयपुरमा आएर छन्, त्यहाँ गढ कायम अथवा राजधानी कायम गरेर बसे। उनीहरूले उसैको नामबाट त्यहाँ जो बस्ती बसायो त्यसले अहिले पनि विजयपुर नामले अहिले जानिन्छ, चिनिन्छ। अघि तपाईँले भन्नुभएको चाहिँ खाम र चोङको कुरा र अब यता सिदिङको कुरा आउँदाखेरि अब यिनीहरू बिचको रिलेसन अर्थात् यो समय अवधि होइन, अहिले हामी यहाँ तेह्रौँ चौधौँ पन्ध्रौँ शताब्दीको कुरा गऱ्यौँ, अघि खाम र चोङ चाहिँ धेरै त्योभन्दा धेरै पुरानो कुरा गऱ्यौँ होइन, त्यस बिचको त सम्बन्ध त रहेन। त्यो बिचको सम्बन्ध रहेन, त्यो त्यो चाहिँ अगाडि भूगोलमा चाहिँ यो फेदापमा चाहिँ राज गर्दाखेरिको कुराहरू आयो, अहिले भनेको चाहिँ अब यो पोक्लाबाङ राज्य कायम गर्ने ऊ चाहिँ त्यो गढमा चाहिँ सामेल हुने कुरो चाहिँ सिदिङ तर्फबाट चाहिँ अर्थात्
त्यतातिर आए आसामतिर हुँदै भन्ने कुरा पछिल्लो समयमा आए भन्ने कुरो बुझ्यो।